हामीले भन्दा पनि विभिन्न युनिभर्सिटी विभिन्न यो YTT प्रोग्राम अन्तर्गतको यो सुन्दरता बढाउने प्याकेजमा यसमा चाहिँ हामीले गुप्त पद्मासनलाई अभ्यास गर्नेछौँ। गुप्त पद्मासनमा गर्नलाई सबैभन्दा पहिला के गर्नु पर्यो, तपाईँ चाहिँ म्याटको अलिकति तल बस्नु पर्यो, किनभने अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ तसर्थ जतिसक्दो तल बस्नुहोस् म्याटको। यहाँ बस्दाखेरि योगीले सबै नापेर बस्नु पर्यो। त्यसपछि तपाईँले पद्मासनमा आउनुहोस्। पद्मासनमा आउनुभयो तपाईँ। अब पद्मासनमा आइसकेपछि ब्याकबोन स्ट्रेट गर्नुभयो। ब्याकबोन स्ट्रेट जसरी चाहिँ सिंहासनमा जानुहुन्छ त्यस्तै गरेर तपाईँ यसरी आउनुहोस् र यसरी चाहिँ यो छातीभन्दा धेरै टाढा पनि होइन, हात ठ्याक्क यसको बराबरी खुट्टाको लेभल यहाँबाट तान्दाखेरि एउटै लाइनमा होस्। हातको लाइन र घुँडाको लाइन एकदमै एउटै होस्। यहाँनिर यसरी तान्दाखेरि तपाईँ एउटै लाइनमा यसरी चाहिँ बस्नु पर्यो र यसरी बसिसकेपछि बिस्तारै अब तपाईँले चतुष्पाद आसनबाट बिस्तार ब्रिथ आउट गर्दै यसैलाई सुत्नुहुन्छ। तपाईँ बिस्तारै सुत्नु भयो। श्वास बाहिर फाल्दै सुत्नु भयो। श्वास बाहिर फाल्दै अब सक्नुहुन्छ भनेदेखि हातलाई तन्काउनु, सक्नु भएन भने यतिकै बस्नुहोस्। यसरी बस्दाखेरि तपाईँको गुप्ताङ्ग इनर थाई मसल, ब्याक पेन र त्यस्तै गरेर तपाईँको छातीको ओपन भइरहेको छ। अब वक्षस्थल बढाउनु पर्यो। अब पुरुषहरूले चाहिँ आफ्नो माथिको छातीको चौडा पार्नु पर्यो भने बिस्तारै हातलाई माथि लिएर आउनुहोस्, एउटा हातलाई र अर्को हातलाई पनि लिएर आउनुहोस् माथि र यसरी बस्नुहोस्। अब यसलाई भेरिएसनको लागि अझै सक्छु भन्ने लाग्छ भने बिस्तारै यसलाई नमस्कार गर्नुहोस्। यसरी नमस्कार गर्नुहोस् र यसरी चिउनोलाई पर लैजानुहोस् र सामान्य श्वास कम्तीमा 5 आवृत्ति दीर्घ श्वास लिनुहोस्। अब बिस्तारै आउनुहोस्। यसलाई फेरि पद्मासनमा आउनुभयो। स्वाभाविक रूपबाट फेरि तपाईँ आफ्नो खुट्टालाई तिर्सिदिनुहोस्, किनभने अघि खुट्टा खुम्चेको छ। शरीरलाई धेरै बेरसम्म बस्नलाई कतिलाई नयाँ हुनुहुन्छ, गाह्रो हुनसक्छ, तर कहिले पनि नआत्तिनुहोस्। यो भनेको अभ्यास गर्दै जाँदाखेरि सबै कुरा प्राप्त हुने कुराहरू हुन्। फेरि आउनुहोस्। जब तयार हुनुहुन्छ पद्मासनमा बस्नुहुन्छ। पद्मासन नसक्नेले के गर्ने त? पद्मासन नसक्नेले सुखासनमा गर्ने। सुखासनमा पनि गर्न सकिने भयो यो आसन। अब तर पद्मासनले चाहिँ पूर्ण रूपमा यसको चाहिँ राम्रो दिन्छ। पद्मासन गर्नलाई तपाईँले अभ्यास गर्नुहोस् पटक पटक। त्यस पछाडि यो पद्मासन गरिसकेपछि आउनुहोस्, फेरि यसलाई ढल्किदिनुहोस् र तपाईँले यसैबाट म्याटको पुछारमा हुनुहुन्छ तपाईँ र श्वास बाहिर फाल्दै श्वासको बहिर्गमन हुनु पर्यो। श्वासको बहिर्गमन हुँदै पहिला ढाडलाई यसरी लिएर आउनुहोस्, हातलाई नलैजानुहोस्, यसरी लिएर आउनुहोस् र सम्पूर्ण रूपमा तपाईँ अहिले भिरालो बन्नुभयो। भिरालो बनिसकेपछि बिस्तारै छातीलाई एकदमै बच्चालाई सुताए यसरी साह्रै जेन्टल एकदमै आनन्दका साथ यसरी सुताइदिनु भयो र सुरुमा तपाईँले यसरी बस्नुहोस्, रिल्याक्स पनि गर्न सक्नुहुन्छ। अब त्यस पछाडि बिस्तारै यसलाई बढाउँदै हातलाई माथि लिएर जानुहोस् अनि अझै सक्नुभयो दुईटै हातलाई माथि लैजानुहोस्। श्वास स्वाभाविक हो र त्यस पछाडि बिस्तारै अब नमस्कार पोजमा बस्नुहोस्। नमस्कार गर्नुहोस्। हत्केलो पुरा जोडिदिनु पर्यो। हत्केलो जोड्नु पर्यो पुरै, चिउडोलाई पर र यसरी बस्नुहोस् र अनि श्वास स्वाभाविक रूपमा गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वास र जसको प्रोस्टेट अथवा तपाईको जनेन्द्रियमा समस्या छ त्यो समस्यालाई पनि यसले ठीक गर्छ। यसरी आउँदाखेरि हातलाई उठाउनुहोस्, बिस्तारै फेरि चतुष्पदमा आउनुहोस्, एकैचोटि झट्याक्क नउड्नुहोस्, ढाडलाई असर पर्छ। बिस्तारै आउनुहोस् र फर्केर बस्नुहोस्। यसलाई कम्तीमा 5 चोटि हामी दोहोऱ्यौँ र तपाईँले शवासन यो पद्मासनलाई खोलिदिनुहोस्, ट्यापिङ गरिदिनुहोस्, गुड ट्यापिङ गरिदिनुहोस्, वन्डरफुल। अब त्यस्तै गरेर हामीले गुप्तासनलाई गऱ्यौँ र गुप्तासन पछाडि हामीले मेरुदण्डासन गर्नेछौँ र मेरुदण्डासनले के गर्छ त भन्दाखेरि हिप्सहरूलाई राम्रो बनाइदिन्छ र त्यसै गरेर पेटलाई पनि ठिक गर्छ, आफ्नो स्वाभाविक रूपमा लिएर आउँछ र खुट्टाको सुन्दरतालाई पनि यसले राम्रो पार्छ। कसरी गर्ने त? तपाईँ कि चाहिँ भित्तामा अडेस लगाएर बस्नुहोस् कि तपाईँ चाहिँ सजिलो जहाँ हुन्छ चेयरमा जसरी बसिनुहुन्छ नसक्नु भयो भनेदेखि सक्नुहुन्छ भने यसरी नै बस्नुहोस् र बसिसकेर बिस्तारै तपाईँले आफ्नो खुट्टालाई स्वाभाविक रूपमा देब्रे हातले देब्रे खुट्टालाई समाउने हो,
दाहिने हातले दाहिने खुट्टालाई समाउनुहोस् र यसरी समाएपछि बिस्तारै तपाईले यो खुट्टाको सुन्दरताको लागि असाध्यै राम्रो मानिन्छ र यसलाई बिस्तारै तपाईले खुट्टालाई फिजार्दिनुस्, खुट्टालाई फिजार्दै जानुस् र जति सक्नुहुन्छ पर जानुस्, जति सक्नुहुन्छ पर जानुस् र लिएर जानुस् र यसलाई फेरि श्वास फाल्दै आउनुहोस्। श्वास लिँदै जानुहुन्छ, श्वास फाल्दै जानुहुन्छ। श्वास लिएर किन जाने भन्दा फोक्सो भरिनु पर्यो, फोक्सो भरेपछि स्थिरता आउँछ तपाईलाई। तसर्थ आउनुहोस्, सिधा पहिला शरीरलाई स्टेबल बनाएर राख्नुहोस्। शरीर स्टेबल छ तपाईको, एकदम तन्दुरुस्त छ। अब श्वास लिँदै जानुहोस्। श्वास भरियो, भित्री कुम्भकमा हुनुहुन्छ, श्वास लिँदै जानुभयो। अब रोकिनुहोस्, यसलाई सकेसम्म तन्काउनुहोस् अनि अडिनुहोस्। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश चतुर्दश पञ्चदश। जति सक्नुहुन्छ बस्नुहोस्। फेरि ब्रिथ आउट गर्दै लिएर आउनुहोस्, श्वास बाहिर फाल्दै। अब फेरि ब्रिथ इन, श्वास लिँदै जानुहोस्, फेरि रोकिनुहोस्। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। धन्यवाद। अब यसरी नै यो आसनको भेरिएसनमा खुट्टा जोडेर यसरी बस्नु भएको छ र खुट्टा जोडेर बसेर तपाईँ बिस्तारै झुक्दै जानुहुन्छ। हातले समाउनु भयो खुट्टालाई, हातले समातेर ब्रिथ आउट गर्दै श्वास बाहिर फाल्दै बहिर्गमन गर्दै तल जानुभयो। फेरि श्वास लिँदै माथि। कुमको गर्दनको सुन्दरताको लागि, गर्दनको सेपलाई लिएर आउनलाई श्वास लिँदै माथि, श्वास फाल्दै तल गर्नुहोस्। फेरि शरीर पुरै फटिएको छैन, पुरै सकेको छैन भने तपाईले एउटा खुट्टालाई मात्रै पनि गर्न सक्नुहुन्छ, एउटा खुट्टालाई लिएर गएर पनि गर्न सक्नुहुन्छ र यसको भेरिएसनको रूपमा अर्ध पद्म मेरुदण्डासन गरिन्छ। अर्ध पद्म मेरुदण्डासन पद्मासन जसरी गरिन्छ, एउटा खुट्टालाई लिएर आउनुहोस्, यहाँनिर राखिदिनुहोस्। यति त गर्न सक्नुभयो। अब यसैलाई राखिसकेर पद्मासन गर्न नसक्ने नै गर्नुहुन्छ, अब सक्ने त गरिहाल्नु भयो। अब यसरी गरेर बिस्तारै यो खुट्टालाई उठाइदिनुहोस्, माथि माथि उठाउनुहोस्। माथि जतिसम्म उठाउन सक्नुहुन्छ त्यति नै उठाइदिनुहोस् र यसरी उठाएर तपाईँ बस्न सक्नुहुन्छ। अनि श्वास भित्र लिएर 1 2 3 4 5 6 7 8 9 10 11 12 13। फेरि आउनुहोस्। फेरि अर्को खुट्टालाई अर्ध पद्म, यो खुट्टालाई माथि राखिदिनुहोस्। माथि राखिदिएर बिस्तारै अर्को खुट्टालाई यसरी उठाइदिनुहोस्। औँलाले समातेर उठाउनु भएन हुन्छ, त्यतिकै उठाइदिनु हुन्छ। तपाईँले यसरी हातले समातेर पनि उठाउन सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। श्वासको क्रमलाई नभुल्नु होला। श्वासको क्रम के भन्दाखेरि श्वास जहिले पनि खुट्टो उचालेर फोक्सो स्क्विज हुँदाखेरि श्वास बाहिरिनु पर्यो। ब्रिथ आउटमा हुनुहुन्छ, जहिले पनि ब्रिथ आउट भइसकेपछि बहिर्गमन बाह्य कुम्भकमा बस्नै पर्छ 5 सेकेन्ड न्यूनतम। र त्यसरी गर्दा फोक्सोको क्षमता बढ्छ र मसलहरू त्यतिखेर जति बेरसम्म 3 सेकेन्ड उनीहरूलाई चाहिँ पूर्व अवस्थामा अथवा अर्को अवस्थामा जान समय लाग्छ भनिन्छ। तसर्थ 3 सेकेन्ड चाहिँ कम्तीमा मसललाई त्यो स्थान दिनुपर्छ र त्यसदेखि माथि चाहिँ हामीले जति पनि गर्न सक्छौँ। यो चाहिँ अब हामीले मेरुदण्डासन भयो। फेरि एकचोटि वान लास्ट टाइम हामी दोहोऱ्यौँ। पहिलो नम्बर मेरुदण्डासन कति सुन्दरताको लागि, हाम्रो गलाको सुन्दरताको लागि, हातको सुन्दरताको लागि पहिला हामीले खुट्टालाई यसरी लिएर आयौँ, यसरी राख्यौँ। पहिलो नम्बर 1, नम्बर 2 श्वास लियौँ र श्वास फाल्दै फेरि आउनुहोस्, तल बस्नुभयो। फेरि यसरी नै राख्नुभयो। श्वास, गहिरो श्वास, ब्रीथ आउट डाउन, ब्रीथ इन अप, श्वास लिँदै माथि, भित्री कुम्भक, खुट्टा सिधा नखुम्च्याउनु होला। ब्रीथ आउट डाउन। धन्यवाद।
अब यसैलाई हामीले भेरिएसनको रूपमा के गरेका थियौँ, पहिला झुक्दै गएको थियौँ, झुक्दै जाँदाखेरि ढाडलाई नकुन्छ भने ढाडलाई सिधै यसरी नै जान्छ झुक्दाखेरि र श्वास लिँदै आउने, श्वास फाल्दै जाने। श्वास लिँदै आउनुहोस्, ढाड सिधा, श्वास फाल्दै जानुहोस्। गुड, वन्डरफुल। अब यसरी नै यसैको भेरिएसन गरिरहेका छौँ। यहाँ नलेखे पनि मेरुदण्डासनको भेरिएसनमा अर्ध पद्मासनमा हामीले खुट्टालाई के गरौँ, पद्मासनमा बस्नलाई यहाँ गऱ्यौँ र त्यस पछाडि यसलाई उठाइदिउँ, अर्को खुट्टालाई ब्रिथ इन र माथि उठाइदिउँ। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। जहिले पनि श्वास खुट्टा उचाल्दाखेरि के फोक्सो थिचिएपछि सानो ठाउँ हुन्छ। जहिले ब्रिथ आउट भयो त्यसमा चाहिँ कन्फ्युज नहुने, केही गरी आसनमा भन्न भुलियो भने यसरी बस्नुभयो अर्ध पद्मासनमा। अर्ध पद्मासनमा बसेपछि खुट्टालाई बिस्तारै उठाउने प्रयास गर्नुहोस् र हातले यसरी उठाइदिन पनि सक्नुहुन्छ। अनि सिधा माथि ब्रिथ आउटमा हुन्छ, बाह्य कुम्भकमा गर्नुहोस्। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। अब बिस्तार आउनुहोस्, रिल्याक्स गर्नुहोस्। इति अर्ध पद्मासन। र यस पछाडि अब बिस्तारै आउनुहोस् कि हामी अब निर्लम्ब पश्चिमोत्तासन गर्दैछौँ। निर्लम्ब पश्चिमोत्तासन यसले के काम गर्छ त? निर्लम्ब पश्चिमोत्तासनले एकचोटि म तपाईँलाई फेरि म एनाटोमी देखाउँछु त्यसको कहाँ असर गर्छ भनेर। र निर्लम्ब पश्चिमोत्तासन गर्दाखेरि जसले पेट घटाउनलाई पनि सहयोग गर्छ। अब यसरी बस्दाखेरि तपाईँले सिधा पनि बस्न सक्नुहुन्छ। एउटा खुट्टालाई लिएर जानुभयो, अब दुईटा खुट्टालाई लिएर जानुहोस्। अब बिस्तारै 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 हातलाई माथि लानुहोस्। ब्रिथ आउटमा हुनुहुन्छ र ब्रिथ आउटमा सकेसम्म तपाईँलाई यताबाट देखिएन भनेदेखि म यता आउने प्रयास गर्नेछु। भित्तामा पनि बस्न सक्नुहुन्छ तपाईँ। हातलाई तपाईँले माथि सार्नुभयो यसरी, त्यसरी खुट्टालाई लिएर जानुहोस्। दुईटै खुट्टालाई तल थियो भनेदेखि यसरी नै तपाईँ लिएर जानुभयो र माथि लगेर निर्लम्ब पश्चिमोत्तासन, घुँडालाई तल, घुँडासम्म घुँडो र टाउको जोड्ने प्रयास गर्ने। ब्रिथ आउट। फेरि श्वास लिँदै आउनुहोस् तल। र यसमा सुरुमा केही दुविधा हुन सक्ने कुराहरू के हुन्? नम्बर 1 यसरी बस्नुहोस्, हात तल छ। नम्बर 2 बुढी औँलालाई समाउनुहोस्। नम्बर 3 श्वास फाल्दै, श्वासलाई बहिर्गमन गर्दै थोरै ढल्किएर अनि खुट्टाले उठाउँदै जानुहोस्। श्वास बाहिर हुँदै गयो, श्वास। खुट्टा सिधा माथि लिएर आउनुहोस्, टाउकोलाई ढोकाउने प्रयास गर्नुहोस्। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। ब्रिथ आउट डाउन। तपाईँले थाहा पाइहाल्नु भुँडीमा कति असर पर्यो। गर्भवती बाहेक अरूले गर्न मिल्छ। अनि यसले चाहिँ पेट पनि घटाउनु भयो भने अनुहारसम्म प्रेसर दिनुभयो। निर्लम्ब पश्चिमोत्तासन। जसको प्रेसरको रोगी हुनुहुन्छ पश्चिमोत्तासन नगरिकन यसलाई निर्लम्ब गर्न सक्नुहुन्छ। तपाईँको टाउको नझुकाइकन। फेरि ब्रिथ आउट। माथि आउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ब्रिथ आउट। श्वास बाहिर फाल्दै आउनुहोस्। र यो क्रमलाई तपाईँले यहाँले चाहिँ गर्दै आउनुहुनेछ, बढाउँदै आउनुहुनेछ र यसलाई चाहिँ निर्लम्ब पश्चिमोत्तासन भनिन्छ। र जुन आसनले गर्दाखेरि हाम्रो ढाड, पेट, गर्दनलाई सिधा राख्नको लागि यसरी आउँदाखेरि गर्दन सिधा हुँदै गयो भनेदेखि यहाँको सुन्दरता, घाँटीको सुन्दरता, खुट्टाकोलाई, घुँडालाई, सम्पूर्णलाई भयो। अब आउनुहोस् कि अब सबैले गर्दा हुन्छ, तर रजस्वला, गर्भवती र प्रेसरको रोगीले नगर्ने, अरू सबैले गर्ने। जो जिममा जान सक्नुहुन्न, जिममा
मात्रै गएर मात्रै मसल बढ्छ, सिक्स प्याक, बाइसेप, ट्राइसेप बढ्छ भन्ने लाग्छ। उहाँहरूलाई बकासन नियमित रूपमा बकासनको भेरिएसन गर्नुभयो कम्तीमा 5 पटक भने तपाईँको चाहिँ जति लाभ लिने हो त्यसको दोब्बर लिनुहुन्छ। अघिको रिसर्चले पनि देखाइहाल्यो कि योग के कम्प्लिट फिटनेसको लागि ठिक छ त भनेर रिसर्च गर्दाखेरि त्यसबाट प्राप्त भएको कुरालाई हामीले भर्खरै राख्यौँ। पहिलो कुरा बकासन गर्दाखेरि हामी के गर्छौँ, अस्ति पनि गरिसकेका छौँ, यसभन्दा अगाडि पनि हामीले यसरी सिधा बस्यौँ, बसेर हामीले आनन्दपूर्वक यसरी तपाईँ टुक्रुको बस्नुभयो। टुक्रुको बसेर तपाईँले आफ्नो आसनलाई ठिक छ, म ठिक छु, ठिक अवस्थामा छु भन्ने भइसकेपछि बिस्तारै हातलाई यसरी फिजादिनुहोस् चराले जस्तरी र जमिनमा राखिदिनुहोस्। र यसको सक्नुहुन्छ भनेदेखि यो माथि यो कुइनुलाई पाखुरामा लैजानुहोस्। सक्नु भएन भने कुइनु राख्नुहोस्। सुरुवातमा कुइनु र घुँडो ठ्याक्कै जोडिएको छ, यसो गर्दाखेरि एउटै लाइनमा हुनु पर्यो। यसो गरेर बिस्तारै जसले सक्नुहुन्न आधी मात्रै गर्नुहोस्, यति मात्रै गर्नुहोस्। र अब सक्नुभयो जसले सक्नुहुन्छ उहाँहरूले बिस्तारै दबाब दिनुहोस् र ब्रिथ आउट, श्वास बहिर्गमन, र खुट्टालाई बिस्तारै एउटा गरेर उठाइदिनुहोस्। र जति बहिर्गमन बस्नुभएको छ तपाईँ प्रेसर पोइन्ट हेर्नुहोस्, टार्गेट मसल हेर्नुहोस्, फेरि आउनुहोस् र धेरै बेरसम्म पनि तपाईँले गर्न सक्नुहुन्छ यसलाई। यसले सम्पूर्ण अङ्ग प्रत्यङ्गमा के भयो, अनुहारमा चमक ल्याउनको लागि रगत प्रेसर गरिदियो उसले, र स्किनमा अक्सिजन नपुगेर छालामा चाउरी पर्ने र त्यस्तै गरेर तपाईँको दाग आउने लगायतकालाई पनि अहिले ठिक हुने भयो। अब नसक्नेले, पुरै नसक्नेले यति त गर्न सक्नुभयो। अनि बिस्तारै टाउको तल लानुहोस्, यसरी यति नै बस्नुहोस्, टाउको तल लगेर बस यति नै गर्दा सम्पूर्ण रगत अहिले तलतिर बगिरहेको छ, रगत तलतिर छ, मसल अहिले मजबुत भइरहेको छ। अनि श्वास लिँदै आउनुहोस्। यो नसक्नेको हकमा जसको चाहिँ शरीर लचकदार भइसकेको छैन उहाँहरूले गर्न सक्नुहुन्छ। गर्भवती र प्रेसरको रोगीले नगर्नु होला। बिस्तारै आउनुहोस्। यसलाई फेरि हामी पूर्ण रूपमा गर्नेछौँ। योग गुरुहरूले, शिक्षकहरूले गर्नै पर्ने आसन हो यो। र यसमा आउनुहोस्। अब यसले सम्पूर्ण मसल, शरीर तपाईँको 60 किलोको छ भने 30 किलो भाग लगाएर हातहरूले उचालेका छन्। र फेरि आउनुहोस्। र यसैमा अब तपाईँको एकदमै मसललाई मजबुत बनाउनु छ भनेदेखि अब यसैलाई एउटा हात र खुट्टामा राखेर गर्न सक्नुहुन्छ, पालै पालो। तर यसलाई चाहिँ स्थिरता पहिला प्राप्त गर्नुहोस्, ट्यापिङ गर्नुहोस्। जब मसल चाहिँ ट्यापिङ भयो, सबै कुरा ठिक छ भन्ने भइसकेपछि बिस्तारै ब्रिथ आउट, श्वास बाहिर फाल्दै जानुहोस्। हलुको भयो शरीर। अब दाहिने खुट्टोलाई यसरी सिधा गरेर दाहिने खुट्टोलाई उठाइदिनुहोस्।